हेलो साथीहरू, आज म तपाईलाई 5वटा स्विच 1 2 3 4 5वटा स्विच र एउटा इन्डिकेटर र एउटा 2 पिन सकेटको बारेमा कनेक्सन गर्न सिकाउने छु। यो हेर्नु ढिलो नगरी यसको हामीले सही कनेक्सन सिकौँ। यो साथीहरू अब हामी भिडियोमा लामो नगराई यसको सही कनेक्सन हामी सिकौँ। सही कनेक्सनमा हाम्रो जुन 2 पिन सकेट त्यसले फुल चार्ज गर्नुहुन्छ। 2 पिन सकेट यो जसमा तपाईहरु फुल चार्ज गर्नुहुन्छ। 2 पिन सकेटको माथिल्लो भागमा हामीले सानो तारको टुक्रा यसरी लगाई यसलाई प्रोपरली एकदम टाइट गरेर लाइटको काममा चाहिँ कुनै पनि लुज कनेक्सन गर्नु हुँदैन, एकदम प्रोपरली टाइट गर्नुपर्ने हुन्छ। प्रोपरली यसलाई हामीले यसरी टाइट गरेर त्यहाँदेखि यो हाम्रो स्विच हो, यो स्विच को माथिल्लो भाग यो हाम्रो स्विच हो। हेर्नुहोस् यो हाम्रो स्विच हो। स्विच को माथिल्लो भागमा यो सकेटको माथिल्लो भागबाट स्विचको माथिल्लो भागमा यसरी दिएर यसलाई पनि प्रोपरली टाइट गर्नुपर्ने हुन्छ। प्रोपरली टाइट गरेर गरेपछि हामी एउटा सानो तारको टुक्रा लिनुपर्ने हुन्छ। अनि हामीले यो प्रोपरली तारको टुक्रा आफैको तारको टुक्रा लिएर यो स्विचको जुन चाहिँ 1 2 3 4वटा स्विचमा हामीले एक आपसमा लुपिङ गर्नुपर्ने हुन्छ। त्यसलाई एक आपसमा टच गराउनु पर्ने हुन्छ, कनेक्ट गराउनु पर्ने हुन्छ। यो हेर्नुहोस् तारको टुक्रा लिएर यसरी यसरी एक आपसमा यो 4वटा स्विचमा हामीले टच गराउनु पर्ने हुन्छ। टच गराएर यसको पनि प्रोपरली टाइट प्रोपरली टाइट गर्नुपर्ने हुन्छ। यसरी यसरी प्रोपरली टाइट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ फेजको हाम्रो प्रोपर कनेक्सन भइसक्यो। फेज हामीले यहाँ दिइसक्यौँ। हेर्नुहोस् यहाँ हामीले फेजको कनेक्सन भइसक्यो। हाम्रो फेजको कनेक्सन भएपछि अब हामीले यो सकेटमा जुन फोन चार्ज गर्नेछौँ हामीले यहाँबाट यसमा पनि लुपिङ दिइसक्यौँ। यहाँबाट फेज इन गरेपछि यहाँ आउँछ। यहाँबाट हामीले यो स्विच जुन छ स्विचलाई हामीले यसरी अन गरेपछि यो सकेटमा हाम्रो लाइट आउँछ। सकेटको लाइट आउँछ। यसरी हामीले यसमा हामीले फेजको लाइन दिइसक्यौँ। स्विचलाई एक आपसमा हामीले टच गराइसक्यौँ। टच गराएपछि सकेटको जुन फोन चार्ज गरेर सकेटको जुन माथिल्लो भागबाट स्विचलाई हामीले दियौँ, त्यो स्विचलाई हामीले मेन लाइन पनि आइसक्यो। अब हामीले यो स्विचलाई यसरी अन गऱ्यौँ भने यो सकेटमा हामीले लाइन जान्छ। अफ गऱ्यौँ भने यसमा लाइन जाँदैन। यसरी नै हामीले यसमा हाम्रो लाइनको स्विचलाई एक आपसमा टच गराइसक्यौँ। जुन लाइनको वायर छ एक आपसमा टच गराइसक्यौँ। जुन चाहिँ फेज वायरलाई यसरी एक आपसमा टच गराएपछि हाम्रो यो स्विचको माथिल्लो भाग गराएर सकेटको माथिल्लो भागमा हामीले लाइन दिइसक्यौँ। र हामीलाई यो सकेट चलाउनको लागि एउटा न्युट्रल वायर आवश्यकता पर्छ। जुन न्युट्रल वायर हामीले अब कनेक्सन गर्न गइरहेको छ। यसको लागि हामीले एउटा वायरको टुक्रा लिएका छौँ। यो वायरको टुक्रालाई यसरी हल्का तासेर यसरी यसलाई पेस्ट गरेर
यसलाई यो सकेट जुन छ फोन चार्ज गर्ने जुन प्लग छ प्लगको तल्लो भागमा दिएर यसरी यसलाई प्रपरली टाइट गरेर यसलाई त्यहाँदेखि यसलाई चाहिँ हामी यो माथिल्लो जुन चाहिँ इन्डिकेटरको तल्लो भागमा दिनेछौँ। इन्डिकेटर भयो। इन्डिकेटरको तल्लो भागमा दिनेछौँ। क्रमशः अब हामीलाई यो बोर्ड चल्नको लागि मेन लाइन फेज वायरको पनि कसरी फेज वायर पनि हामीले दिनेछौँ। जसमा हेर्नुहोस् यहाँ जुन हामीले स्विचमा क्रमशः एक आपसमा जुन वायर हामीले टच गराएको थियौँ यसमा हाम्रो फेज तार लाग्ने गर्दछ फेज। अब हामीले स्विचको कुनै पनि भागमा तपाईँले दिन सक्नुहुनेछ। कुनै पनि भागमा यसमा कुनैमा पनि दिन सक्नुहुनेछ। मैले यसमा दिएँ। तपाईँले जहाँ दिए पनि यो चारवटा स्विचमा एक आपसमा टच भएको छ। स्विचको तल्लो भागमा दिएपछि हामीलाई जुन हाम्रो इन्डिकेटर छ इन्डिकेटरको माथिल्लो भागमा दिनेछ। यहाँ यो इन्डिकेटरको माथिल्लो भागमा दिनेछ। जोड्नु सक्नुहुन्छ। क्रमशः यहाँबाट जोड्नु भयो भने यसमा एउटा बल्बको जुन तार छ एउटा तार यहाँ जोड्नुपर्ने हुने पर्छ। त्यहाँदेखि अर्को तार न्युट्रल जुन छ यहाँ दिनुपर्ने हुन्छ। यसै गरी तपाईँलाई म यसको पनि प्र्याक्टिकल सहित देखाउनेछु। जस्तै हेर्नुहोस् यो एउटा होल्डर छ। यो एउटा होल्डर हो। सबै मान्नुहोस् यो तपाईँको भनेको घरको होल्डर हो, घरको लाइट हो। यो लाइटमा हाम्रो दुईवटा तार हाल्ने गर्दछ। यो दुईवटा तार चाहिँ हाम्रो यो दुईवटा तारमा एउटा न्युट्रल हो एउटा फेज हो। यो दुईवटा तारमा हाम्रो जुन फेज वायर छ अब हामीले जुन स्विच कनेक्सन गरेको छ यो स्विच कनेक्सन गरेकोमा हामीले अब मान्नुहोस् यो फेज वायरलाई हामीले स्विचको यो माथिल्लो भागमा हेर्नुहोस् है माथिल्लो भागमा टाइट गरिदिनेछ। होल्डरको लाइटको एउटा वायर हामीले यहाँ कनेक्सन गरेको अर्को एउटा वायर जुन बाटेको छ यो न्युट्रल वायर हो। न्युट्रल वायर चाहिँ हामीले इन्डिकेटरमा अघि हामीले न्युट्रल वायर जुन दिएको छ त्यो वायरसँग हामीले इन्डिकेटरमा कनेक्ट गर्ने इन्डिकेटरमा यो सबै हामीले एक आपसमा टच गराएर एक आपसमा यसरी मिलाएर यहाँ यसरी दिएर यसलाई प्रोपरली टाइट गरिदिन्छ। प्रोपरली टाइट गरिदिनेछ। हाम्रो एउटा बल्बको कनेक्सन पनि भयो।
मा बाँकी रह्यो हाम्रो अब मेन लाइन। अब यसमा हामीले मेन लाइन इन्ट्री गराउनु पर्ने हुन्छ। बाहिरबाट बोर्डबाट एमसिबीबाट चाहे पोलबाट चाहे जहाँबाट पनि आएको जुन लाइन छ हामीले अब यसमा इन्ट्री गराउनु पर्ने हुन्छ। अब यसमा हामीले काइसे गर्नुपर्ने हुन्छ। हाम्रो भित्रको वायरिङ जुन छ अहिले मोटामोटी हाम्रो भित्रको वायरिङ हामीले गरेका छौँ। होल्डर कनेक्सन गऱ्यौँ, इन्डिकेटर कनेक्सन गरिदिउँ, स्विचहरूको कनेक्सन गरिदिउँ। अब हाम्रो मेन जुन बाहिरबाट जुन इनपुट लाइन आउँछ यहाँ इनपुट लाइन बाहिरबाट आउँछ त्यो इनपुट लाइन हामीले अब हामीले कनेक्सन गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हाम्रो दुईवटा वायर चाहिन्छ। फर्स्ट अफ अल हामीले दुईवटा वायर यसरी गर्नु छ। दुईवटा वायर हामीले अब यो दुईवटा वायर लियौँ। दुईवटा वायर हाम्रो एउटै कलरको वायर छ। यसो तपाईँ कन्फ्युज नहुनुहोस्। यो टेप मारेको हाम्रो फेज वायर हो। यो टेप नलगाएको जुन वायर छ यो न्युट्रल। फेज वायर जुन छ फेज वायरलाई यो यहाँ जुन एउटा स्विच खाने छ यो स्विच हाम्रो एमसिबीको काम गर्नेछ। यो जुन स्विच छ हाम्रो यहाँ स्विच हुन्छ यसले यो हाम्रो एमसिबी यो हाम्रो मेन स्विच हुने यो बोर्डको। यो स्विच अन गर्दा यो बोर्डमा सबैमा करेन्ट आउँछ। यो स्विच अफ गर्दा यो बोर्डमा करेन्ट सप्लाई हुँदैन। यो बोर्ड यो स्विच चाहिँ हाम्रो मेन एमसिबी भन्नु यसलाई एमसिबी नै भन्नु पर्छ। जुन हाम्रो यहाँबाट जुन हाम्रो अब यो बाहिरबाट इनपुट लाइन छ जुन इनपुट यो हाम्रो फेज हो यो लाइन हो फेज लाइन यो लाइन चाहिँ हाम्रो स्विचको कन्भर्ट टाइट कनेक्सन एकदम लुज कनेक्सन छ टाइट गरेर त्यहाँदेखि एउटा वायर लिएर यसो वायरको टुक्रा लिएर हल्का यसरी हल्का तासेर यसलाई पेस्ट गरेर यसरी यो स्विचको जुन माथिल्लो भाग जुन थियो यो माथिल्लो भागबाट द्वार हालेर चाहिँ यसरी प्रोपरली यसलाई प्रोपरली टाइट गरेर हाम्रो जुन लाइन जुन छ जुन हाम्रो लाइनको वायर हुन्छ यो जुन छ यो लाइन स्विचको तल्लो भागमा कुनै पनि पोइन्टमा कुनै पनि प्रब्लम जहाँ पनि दिनुहुनेछ एकापट्टि टच भएको छ सबैतिर यहाँबाट लाइन तपाईँले दिनुभयो भने यहाँ आएर यो वायरबाट यहाँ गएर इन्डिकेटरमा पनि लाइन जानेछ। तपाईँले चाहे इन्डिकेटरमा दिनुहोस् चाहे तपाईँले यहाँ दिनुहोस् चाहे यहाँ दिनुहोस् चाहे यहाँ दिनुहोस् कहीँ पनि तपाईँ दिन सक्नुहुन्छ। मलाई यसरी यहाँ दिनुहोस् जहाँ सुविधा लाग्छ त्यही दिनु सक्नुहुन्छ। त्यसको लागि यो हाम्रो फेजको कनेक्सन सकियो। फेज हाम्रो भयो। यहाँबाट मेन लाइन यहाँबाट यो रातो वायर जुन टेप मारेको वायरबाट यहाँबाट हाम्रो इन्ट्री गऱ्यो। यहाँबाट इन्ट्री गऱ्यो। यो इन्ट्री गरेको यो रातो वायर यहाँबाट इन्ट्री गरेर यहाँ हामीले दियो स्विचमा। यो स्विच दिएपछि अब यो स्विच हामीले अन गरेपछि यो वायर यहाँबाट यो वायरको थ्रु सप्लाई भएर यहाँ आयो। यहाँबाट यहाँ सप्लाई भयो। फेरि यहाँबाट यस्तो सप्लाई भयो। स्विच अन गर्दा हाम्रो यो बोर्डमा प्रपरै बोर्डमा लाइन आउँछ। यो स्विच अफ गर्दा बोर्डमा लाइन आउँदैन। यो बोर्ड हाम्रो एमसिबी जस्तो भयो मेन स्विच। यहाँदेखि फेरि हाम्रो अब हाम्रो जुन मेन लाइनबाट आएको जुन यो वायर हो जसमा टेप लाग्छ न्युट्रल वायर न्युट्रल वायरको न्युट्रल वायर जुन छ यो न्युट्रल वायर हामी यो सकेटमा लगाउँछ। सकेटमा दिनुहोस् चाहे तपाईँले इन्डिकेटरमा दिनुहोस्। इन्डिकेटरमा दिए पनि इन्डिकेटरबाट एउटा टच भएकै छ। यहाँ दिनुभयो भने यहाँबाट यहाँ जान्छ। यहाँ दिनुभयो भने चाहे तपाईँले यहाँ दिनुहोस् चाहे तपाईँले यहाँ दिनुहोस्।
गिलासले हातले तपाईँले नमिलाउनु होला। हातहरूमा वायरहरू पस्न सक्छ, तपाईँलाई चोटपटक लाग्न सक्छ। कासले तपाईँले मजाले पेस्ट गरेर यो वायरलाई टाइट गरेँ। यो जुन थियो हाम्रो न्युट्रल वायर थियो, न्युट्रल वायरमा हाम्रो मेन यसको वायरिङ डायग्राम सम्झिनुहोस्। यहाँबाट हाम्रो यो टेप मारेको जुन वायर छ, यो वायर मेन वायर हो। यो हाम्रो प्याराबोलिक वायर हो। यो वायर हाम्रो यो स्विचमा आयो। यो स्विचमा आयो। यो स्विचमा आएपछि यो स्विचमा आयो। स्विचमा आएपछि हामीले अन गरेपछि यो वायर स्विचको माथि भाग भएर तलको स्विचहरूमा क्रमशः यो सबमा लाइन गयो। सबमा लाइन गएपछि यो वायरको थ्रु भएर अति इन्डिकेटरमा लाइन गयो हो। त्यहाँदेखि चाहिँ अब त्यहाँ लाइन गयो। त्यहाँदेखि अब अर्को हाम्रो जुन आएको छ, यहाँबाट हाम्रो मेन लाइन वायर आएको छ, यो आएको न्युट्रल वायर हो। यो वायर यहाँबाट आएर यो सकेट फोन चार्ज गर्ने प्लगमा गएर प्लगबाटै फेरि यो एउटा वायर यहाँ गयो इन्डिकेटरमा पनि यहीँबाट लाइन दिएको छ। इन्डिकेटरमा गयो। इन्डिकेटरमा हाम्रो यो बल्ब हुन्छ, यो बल्बको एउटा न्युट्रल वायर पनि यहाँ इन्डिकेटरमै मैले लुप गरिदिएको छु। न्युट्रल वायर यो बल्ब वायरको जुन फेज वायर जुन छ, फेज वायर चाहिँ हामीले जुन स्विच छ, यो स्विचको कुनै पनि माथिल्लो भागमा लगाउनु पर्दैन। त्यसै मैले यसमा गरिदिएको छु। अब यो हाम्रो यो जुन छ स्विच, यसलाई अन हुन्छ। अब हामीले यो बनाएको बोर्डको लाइभ टेस्ट गरेर देखाउनेछौँ। यसमा करेन्ट सप्लाई दिएर यो बोर्डले काम गरेको छ या छैन भनेर लाइभ टेस्ट गरेर देखाउने। यो हाम्रो जुन मेन लाइनको वायर भयो, यो वायरलाई हामी यो बोर्डमा हाम्रो लाइन स्विचलाई अन गर्ने छ। जस्तै मैले अन गरेँ, इन्डिकेटर सो गरेँ, अफ गरेँ, हेर्नुहोस् इन्डिकेटर सो गरेँ, यो बोर्डमा लाइन आयो। लाइन आएपछि मैले यो बल्ब जुन छ, यो बल्ब टाइपको यो बोर्डमा मैले कनेक्ट गरेको थिएँ। यो बल्बलाई तपाईँको छेउमै मैले बाहिर देखाउने छु। यहाँ हेर्नुहोस् यो स्विच खाली छ, यो पनि स्विच खाली छ। यो स्विचमा यस्तो कनेक्ट हुन्छ। स्विच अफ गऱ्यो भने स्विच अफ गऱ्यो भने बल्ब पनि अफ हुन्छ, प्लस इन्डिकेटर पनि अफ हुन्छ। इन्डिकेटर पनि अफ भयो, बल्ब पनि अफ भयो। इन्डिकेटर पनि अफ गऱ्यो, बल्ब पनि अफ भयो। त्यहाँदेखि यो भयो तपाईँको लाइभ टेस्ट।